स्वागत छ है सबैजनालाई स्वागत छ यहाँनिर चाहिँ नि आजको यता बेलुन फुकेर तयारी हुँदैछ होइन सजाउनको लागि हाम्रो सानो नानी पनि बेलुन फुक्दै बसिरहेको छ यहाँ हाम्रो आन्टीहरू हुनुहुन्छ भाइ हुनुहुन्छ सङ्गीता दिदीलाई हतार छ कसरी तयारी गर्ने भन्ने कुरामा होइन पानस मिलाउँदै हुनुहुन्छ एकदम तनाव एकदम धेरै प्रेसर यो चाहिँ हाम्रो अध्यक्षज्यूको कार्यकक्ष हाम्रो अध्यक्षज्यूको कार्यकक्ष रहेको छ अनि हाम्रो रिसेप्सन अनि आर्थिक कारोबार हुने डेस्क यहाँ रहेको छ आज हाम्रो यो सनसाइन लक्ष्मी सहकारी बहुउद्देश्य सहकारी लिमिटेडको चाहिँ नि उद्घाटन समारोह रहेको छ अनि आजको हाम्रो प्रमुख अतिथि यसै नागरकोट नगरपालिकाका प्रमुख मेयर मोहनबहादुर बस्नेतजी हुनुहुन्छ भने अनि हाम्रो विशेष अतिथिमा हुनुहुन्छ सीतापाइला बहुउद्देश्य सहकारी संस्थाको कार्यकारी अध्यक्ष केदार मानन्दज्यू अनि लगायत हामीले सम्पूर्ण गाउँका हाम्रा दाजुभाइ आमा बा दिदीबहिनीहरू सबैजनालाई हामीले निमन्त्रणा गरेका छौँ अनि त्यसै गरी हामीले समाजसेवीदेखि लिएर मानव अधिकारवादीहरू सबैजनालाई चाहिँ आजको यस कार्यक्रममा सोसल डिस्टेन्ससहित उपस्थितिको लागि हामीले चाहिँ अनुरोध गरेका छौँ हामीलाई आशा छ हाम्रो यो कार्यक्रम चाहिँ नि एकदम भव्य र सभ्य अनि सोसल डिस्टेन्सका साथ सम्पन्न हुनेछ भन्ने म विश्वास राखेको छु। हुन्छ, धन्यवाद। अनि हाम्रो यो आजको उद्घाटन समारोहमा चाहिँ सबैजनालाई आएर हेरेर केही सल्लाह सुझाव छ भने त्यो पनि तपाईँहरूले दिन सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। ठिक छ होइन ए ल ल ल दाइ चाहिँ बोल्या गर्ने तपाईँ चाहिँ नभए बोल्नु पऱ्यो नि अब त है ल बोल्नु के बोल्नु के को लाग्यो यस्तो हेलो के को लाग्यो यस्तो आज चाहिँ के भन्छ प्रोग्रामको लागि रमाइलो गर्दै है ओपनिङको आज त्यही भएर ए ल थ्याङ्क यू है ल खै भाउजू के छ त आज हाम्रो भन्नु त ल एकदम ठिक छ बाबु ए अब मेरो सापहरू आउँदै हुनुहुन्छ अब माथि जाने हो ए ल ठिक छ ल ल रेकर्ड छ यतिकै नहालेको पनि छोडिदिन्छ होइन सबैजनालाई नमस्कार। हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएको अब हामी औपचारिक रूपमा यो कार्यक्रमलाई सञ्चालन गर्न गइरहेका छौँ। हाम्रो सनसाइन लक्ष्मी बहुउद्देश्य सहकारी संस्था लिमिटेडको उद्घाटन समारोहमा तपाईँहरू सबैजनालाई स्वागत भन्न चाहन्छु र हामी आसन ग्रहणको कार्यक्रमलाई
अगाडि बढाउनेछौँ। आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउँदा हाम्रो यस सनसाइन लक्ष्मी बहुद्देश्य सहकारी संस्थाका अध्यक्षलाई यस सभाको सभाध्यक्ष ग्रहण गरिकन आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो यसै नागरिक नगरपालिकाका मेयर, जनप्रिय मेयर, विकास प्रेमी मेयर श्री मोहन बहादुर बस्नेतज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यसै नागरिक नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष जनप्रिय विकास प्रेमी महेश श्रीमालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीहरूको बिचमा यस्तो व्यक्तित्व हुनुहुन्छ जसको धेरै परिचय छ, तर हामी सबैलाई थाहा भएको परिचय दिएर उहाँलाई आसन ग्रहण गराउन चाहन्छु। सीतापाइला बहुद्देश्य सहकारी संस्थाका कार्यकारी अध्यक्ष केदार मन्डलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा हामीले धेरै सङ्घ संस्थाहरूका व्यक्तित्वहरूलाई निम्ताएका थियौँ। धेरैजना मैले देखेको छैन, सायद यो विषम परिस्थितिलाई ध्यानमा राखेर उहाँहरू नआउनु भएको पनि हुनसक्छ। आइतबारे टोल सुधार समितिका सचिव श्री बलदेव बलाइज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी युवा उद्यमी श्री तुलसी मगरज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले यो विषम परिस्थितिलाई मध्यनजर गरेर हामीले त्यो कार्यक्रमलाई एकदम छोटोमा हामीले सघाउने जमर्को गरिरहेका छौँ। त्यसै गरी वडा नम्बर 6 का हाम्रा समाजसेवी लबर ढुङ्गानाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो यसै क्षेत्रमा रहेको सुबेद बोर्डिङ स्कुलका प्रिन्सिपल इन्दिरा घिमिरेज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई म यहाँ यत्तिकै राख्न चाहन्छु। फेरि पनि कोही आउनुभयो भने यसलाई निरन्तरता दिनेछौँ हामी। अब हामी ढिला नगरिकन यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउनेछौँ। खादा र फुलको गुच्छा खादा लाएर स्वागत गरिदिनु हुनको लागि म सङ्गीता खड्काज्यू र ज्योति मगरलाई हार्दिक अनुरोध गर्दछु। हामी ताली बजाउनेछौँ उहाँहरूले खादा लाएर। अब हामी रबिन अङ्कल आउनु अङ्कललाई सूर्य अङ्कललाई लगाइदिनु। सर मलाई ल म्याडम हुन्छ अब हामी यो कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउनेछौँ। यत्तिकै मलाई एउटा मात्र हुन्छ हाम्रो आजको प्रमुख अतिथि र विशेष अतिथिको हातबाट पानसमा बत्ती बालेर आजको यो समारोहलाई उद्घाटन गर्नको लागि अनुरोध गर्दछु। हामी सबैजना ताली बजाउनेछौँ। आजको हाम्रो प्रमुख अतिथि विशेष अतिथिको हातबाट हामी पानसमा बत्ती बालेर आजको यो कार्यक्रमलाई उद्घाटन गर्नेछौँ। भाषुनाम मात्र सर्वभूतले वासुदेवन यस लगतै हामी रिबन काटेर पनि उद्घाटन गर्नेछौँ। त्यसपछि हामी स्वागतको कुराहरू राख्छौँ। मेयर साहबको हातबाट हामी यो रिबन काटेर हामी यो कार्यक्रम गर्नेछौँ। ठीक है
ये अध्यक्ष के दिन यो चाहिँ यता व्यवस्थापक अङ्कल त ढिलो हो किन अङ्कल आउनुभयो कार्यक्रमलाई अझै निरन्तरता दिनेछौँ। निरन्तरता दिँदै हाम्रो यसै क्षेत्रका आइतबारे खोलपुरा समितिका अध्यक्ष श्री हरिनगर कोटीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस क्षेत्रको शरणपुर गुठीका सचिव शिवहरि खड्काज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामी ढिला नगरिकन यो कार्यक्रमलाई जतिसक्दो चाँडो सिद्धाउनेछौँ। अब यो कार्यक्रमलाई निरन्तरता दिँदै स्वागत मन्तव्य राखिदिनुको लागि हाम्रो यसै सनसाइन लक्ष्मी बहुउद्देश्य सहकारी संस्थाका सचिव श्रीमती सबिना भट्टराईलाई हार्दिक अनुरोध गर्दछु। आजको यस उद्घाटन समारोहका सभापति प्रमुख विशेष अतिथि ग्रहण लगायत यहाँ उपस्थित सम्पूर्ण व्यक्तिहरूमा यस संस्थाको सचिव म सबिता भट्टराईको न्यानो अभिवादन नमस्कार। यस संस्थाको समुद्घाटन समारोहको निमन्त्रणा स्वीकार गर्दै यस संस्थाको सफलता र शोभा बढाउन पाल्नुहुने हाम्रो मान्य समाजसेवी मिलनसार यस नागार्जुन नगरपालिकाको नगर प्रमुख मेयर श्री मोहनबहादुर बस्नेतज्यू प्रति हार्दिक स्वागत व्यक्त गर्दछु। यसै गरी विशेष अतिथि आसन ग्रहण गर्नुभएको सहकारी क्षेत्रमा विशेष अनुभव हासिल गर्नुभएको सीता पहिला बहुउद्देश्य सहकारी संस्थाको कार्यकारी अध्यक्ष श्री केदार मानन्दज्यू प्रति हार्दिक स्वागत व्यक्त गर्दछु। यसै गरी यस नागार्जुन नगरपालिका 4, 5, 6, 8 का निष्ठावान समाजसेवी वडा अध्यक्ष श्री करुण कुमार बलामीज्यू, महेश रिमालज्यू, राजेन्द्र बुढाथोकीज्यू र शुक्र बहादुर तामाङज्यू, यसै गरी दाता विनायक परिवार अध्यक्ष श्री तुलसीराम थापा मगरज्यू, शरणपुर गुठीका परिवार तथा अध्यक्ष श्री बाबुकाजी श्रेष्ठज्यू, सीता पाइला दिदी बहिनी समूह परिवार तथा अध्यक्ष श्री तुलसा खड्काज्यू, आइतबारे टोल सुधार समिति परिवार तथा अध्यक्ष कृष्ण स्वागत व्यक्त गर्दै यसै गरी उपासना महिला बचत सहकारी संस्था परिवार र कार्यकारी अध्यक्ष श्री अमरावती बदामी महज्यू र हाम्रा जनशैली बचत तथा सहकारी परिवार तथा अध्यक्ष इन्द्र नारायण महज्यू प्रति स्वागत व्यक्त गर्दै साथै यस संस्थाका सम्पूर्ण सञ्चालक सदस्य तथा यसै संस्थाको परिवारहरूप्रति स्वागत व्यक्त गर्दै आजको दिनमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दैछु। यो सनसाइन लक्ष्मी बहुउद्देश्य सहकारी संस्था लिमिटेडको यो आज शुभारम्भ कार्यक्रमको अध्यक्षज्यू अध्यक्ष प्रमुख अतिथि नागार्जुन नगरपालिकाका प्रमुख मोहनबहादुर बस्नेतज्यू, यस्तै सीतापाइला बहुउद्देश्यका कार्यकारी अध्यक्ष मानव अधिकारका समाजसेवी विशेषका यो आइतबारे समाजका अध्यक्ष दाता विनायकका अध्यक्ष लगायत सम्पूर्ण यो मञ्चमा बस्नु पदाधिकारीहरू, त्यस्तै यस संस्थाका कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू, लेखा समितिका पदाधिकारीहरू र सम्पूर्ण व्यक्तिगत र नागार्जुन नगरपालिका वडा 5 को हामी यो विषम परिस्थिति हुँदै पनि यो सनसाइन बहुउद्देश्य शुभारम्भ कार्यक्रम छ। यसमा चाहिँ उपस्थित भएर हामीले यो सुरु गर्दैछौँ। मलाई पनि बोलाएर यहाँले शुभकामना मन्तव्य राख्ने मौका दिनु, यसको लागि आयोजकलाई धन्यवाद दिन चाहन्छु। सहकारी भन्दा साथै वास्तवमा सहकारीको कुरा हुन्छ, जसमा पनि महिला दिदीबहिनीहरूकै बहुल्यता मैले देखेको छु र
सहकारी स्थापना गर्नु निरन्तर पछिसम्म एकदम सफल सहकारीको रूपमा चाहिँ सञ्चालन गर्ने र आजको यो विषम परिस्थिति आर्थिक रूपमा पनि अहिले चाहिँ एकदम विषम परिस्थिति हुन्छ। योभन्दा पछाडि अझ विषम परिस्थिति हुन्छ, त्यसलाई चाहिँ चिर्दै जान्छ, राम्रो गर्दै जानेछ, प्रगति गर्दै जानेछ भन्ने मैले आशा लिएको छु। निश्चय नै अब यो वास्तवमा केदार दाइको अगाडि भन्न त नहुने हो, महिलाहरूले सञ्चालन गरेको पुरुषले सञ्चालन गरेको भन्दा महिलाहरूले सञ्चालन गरेको संस्थाहरू अलि राम्रो र पारदर्शी र के अरे उन्नति पनि गर्दै गएको पनि देखिएको छ। किन भन्दा महिलाहरू आर्थिक रूपमा अलिकति यो अलि क्लियर हुन्छन्, त्यस कारणले गर्दा पनि यो सफलतातिर जानेछ भन्ने मैले आशा लिएको छु। र अब सहकारीको जुन 5वटा सिद्धान्त छ त्यो 5वटा सिद्धान्तलाई अवलम्बन गर्दै तेरो र मेरो नमानिकन हामीले अगाडि बढ्न सक्यो भने एउटा टिम हो, यो टिम नै लाग्नुपर्छ। एकजनाले गरेर केही हुनेवाला छैन, यो टिम लागेर गर्दाखेरि नहुने भन्ने हुँदैन। तर सुरुमा जति सङ्घर्ष गर्नुपर्छ, जति मिहिनेत गर्नुपर्छ, धेरै नै मिहिनेत गर्नुपर्ने देखिन्छ। किनभने यो धेरैवटा सहकारी छन्, त्योसँग प्रतिस्पर्धा गर्दै अगाडि बढ्नु भने नि एउटा चुनौतीपूर्ण कुरा नै हो। तर पनि महिला दिदीबहिनीहरूले अहिले के अरे ठ्याक्कै यो दर्ता गरेर सहकारी जस्तो नचलाए पनि उहाँहरूले समूह बनाएर त्यो समूहमा चाहिँ पैसा महिनै पछि पैसा के अरे जम्मा गर्ने र लोन लगानी गर्ने होइन, त्यो उस पनि गरेर सफल भइसक्नु भएको कारणले गर्दाखेरि यहाँले यसलाई चाहिँ सफल पार्नुहुन्छ भन्ने मैले विश्वास दिएको छु। र मैले एउटा कुरा भन्न के मन लाग्छ भने मलाई अलिकति सहकारी सम्बन्धी पनि हो भए पनि अब हामीले त्यो गर्न सकेका छैनौँ। यो अरू ब्याङ्कले भन्दा पनि हामीले सस्तो ब्याज दरमा चाहिँ यो ऋणहरू दिने कर्जा दिने चाहिँ गर्न सक्यो भने वास्तवमा सहकारीको उद्देश्य चाहिँ त्यो पनि हो कि निम्न आय भएका व्यक्तिहरूको एउटा समूह हो। त्यसले चाहिँ के छ भने त्यहाँ हामीले बचत गर्छौँ, त्यो बचत गरेको पैसा चाहिँ हामीले एकदम सस्तो ब्याज दरमा चाहिँ हामीले लिएर त्यसलाई लगानी गर्न सक्यो भने त्यो चाहिँ वास्तवमा अझ उद्देश्य पुरा जस्तो लाग्छ। तर आजभोलिको त्यो ट्रेन्ड जस्तो पनि छैन, प्रतिस्पर्धा बढी भएको भएर तपाईँको दिने पनि धेरै नै छ, लिने पनि धेरै नै छ। त्यसलाई चाहिँ हामीले चाहिँ मिनिमाइज गर्न सक्यो भने राम्रो हुन्छ। अझ यो सहकारीको ट्रेडिङ पनि गर्नुभएको छ केदारले। मलाई त के लाग्छ भने हाम्रो नाजुक भए नै पुरै खालको चाहिँ त्यो जस्तो के अरे बचतमा दिने ब्याज दर र कर्जामा के अरे बचतमा दिने ब्याज दर र कर्जामा लिने ब्याज दरको चाहिँ एकरूपता ल्याउन सकियो भने अझ त्यो राम्रो मलाई लाग्छ। किनभने मान्छे समस्या परेर कर्जा लिन आउँछन्, त्यो कर्जा लिँदाखेरि यदि मर्कै परेछ कि अहिले 19, 20, 22सम्म पनि मान्छेहरूले तिरेको अवस्थाहरू छन्। त्यसलाई चाहिँ हामीले कसरी मिनिमाइज गर्न सक्छौँ त्यो पनि यो सुरुवाती अवस्था भएको भएर हामीले फिक्समा यतिभन्दा बढी दिँदैनौँ भनेर यहाँहरूले सुरुवात गरिदिनु भयो भने अरू संस्थालाई बाध्य भएर त्यो खालको चाहिँ गर्न चाहिँ यसले चाहिँ के अरे हुन्छ बाध्य पार्न सकिन्छ कि भन्ने मैले अनुरोध गरेँ। र अर्को कुरो भनेको हामीले जुन यो गर्दाखेरि अरू कुरामा समस्या हुँदैन, तपाईँको सेयर पनि बिक्री गर्न समस्या छैन, सेयर पनि आउँछ, डिपोजिट पनि आउँछ। तर लगानी गर्छौँ, त्यो लगानी गर्दाखेरि चाहिँ यहाँले अध्ययन गरेर अलिकति जुन चाहिँ भनौँ न जिनोन छ, जिनोन पार्टीलाई मात्रै यहाँले चाहिँ त्यसरी के अरे लगानी गर्न सक्नुभयो भने उठ्दाखेरि पनि राम्रोसँग उठ्छ। अरू समस्या केही छैन, सहकारी बचत पनि जति पनि आउँछ, सेयर पनि समस्या होइन। लगानी गऱ्यो त लगानी गरेको कर्जा उठाउनु चाहिँ अलिकति समस्या नै हो। मेन पाटो भनेको त्यही हो, त्यो पाटो चाहिँ अलिकति डह्रो भइदियो भने वास्तवमा सहकारी सस्टेन हुने गाह्रो छैन। र मैले धेरै कुरा पनि नराखिकन यो यहाँहरूले सुरु गर्नुभएको छ, त्यो सुरु गरेको महिला दिदीबहिनीले गर्नुभएको छ। अनि अब हाम्रो नगरपालिकामा होइन बहुद्देश्य भन्दाखेरि बचत तथा ऋण मात्रै गर्न पाइँदैन होला, तपाईँहरूले लेखेर पनि दिए होला। त्यहाँ बचत ऋण त काटेको पनि होला, मेरो विचार के छ थाहा छैन। तर त्यो नियमावलीले त्यो दिएको पनि छैन। अर्को साधारण सभामा त अहिले त्यसलाई चाहिँ फेरि राख्न सक्नुहुन्छ। कारोबार त बचत तथा ऋणै हो जसरी भन्यो भने, तर पनि बहुद्देश्य हुनासाथै एकभन्दा बढी काम गर्नुपर्छ। बचत तथा ऋण मात्रै होइन, अरू काम गर्नुपर्ने हुन्छ। कृषि हुनसक्छ, डिपार्टमेन्टल स्टोर हुनसक्छ, स्कुल चलाउने हुनसक्छ, जे पनि हुनसक्छ। त्यो बहुद्देश्य भनेको उद्देश्य दुईवटा गर्नै पर्छ कि वास्तवमा त्यसले त्यो कुरा बोलेको छ। यहाँहरू त्यसमा पनि सफल हुनुहोस् भन्ने मेरो चाहिँ आग्रह छ। र यदि भन्दै यो संस्था अब आगामी दिनमा एकदमै आज सुरुवात छ, यसले चाहिँ प्रगति गर्दै गएर यहाँको एकदम नमुना हाम्रो नगरपालिकाकै एउटा नमुना र के अरे नाम लिन लायक संस्थाको रूपमा विकास होस् भन्ने शुभकामना दिँदै मेरो भनाइ हालिदिएको छु। धन्यवाद। अब हामी शुभकामना मन्तव्यलाई निरन्तरता दिँदै हामी यस कामलाई अगाडि बढाउनेछौँ। केही आफ्ना अनुभवहरू
र साथसाथै यो क्षेत्रमा लामो समयसम्म लागिरहनु भएका हाम्रा अनुभवी व्यक्तित्व हुनुहुन्छ राष्ट्रिय सहकारी बैङ्कका सञ्चालक तथा सिकापाइला बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष श्री केदार महानन्दजीलाई शुभकामना मन्तव्यसहित केही सरसल्लाह र अनुभव बाँड्नको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद नमस्कार। सनसाइन लक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको शुभारम्भको क्रममा र आदरणीय दाजु मोहनबहादुर अध्यक्षज्यू आजको यो सभाका सभापतिज्यूहरू त्यसपछि चाहिँ अब सहकारी संस्थाका सञ्चालकहरू लेखा समितिका साथीहरू सदस्यज्यूहरू र यहाँ उपस्थित साथीहरूलाई आज यो सहकारीलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुरा छैन, मैले अस्ति पनि एकचोटि तुलसी भाइहरू हामी एकचोटि बसेर केही कुराहरू छलफल गरेको थियौँ। मैले मेयर साहबसँग, किनभने हामी सँगै काम गर्छौँ र हामी ठाउँ पनि एउटै जन्मेको ठाउँ पनि अहिले पनि निरन्तर हामी वर्षौँ हामी काम गरिरहेको छौँ र सहकारीकै विषयमा गर्दा हामीले त्यो बेलामा मोहनलाई पनि संस्थापक हुनुहुन्थ्यो र उहाँहरूको उसमा चाहिँ अब हामीले धेरै राजनीतिक घटनाहरू हामीले झेल्यौँ र हामीलाई चाहिँ के लागेको थियो भने 46 सालको जनआन्दोलनपछि हामीले चाहिँ नि कस्तो लागेको थियो भने पुरै देशै परिवर्तन भयो, अब चाहिँ नि के गर्नु पर्दैन होला भन्ने थियो। त्यसपछि हामीले धेरै सङ्घर्ष गऱ्यौँ। केही साथीहरू हामीले निर्वाचित भएका साथीहरू ठाउँमा पनि पुगे, मन्त्री पनि बने। अनि त्यसपछि चाहिँ नि तर एकजना साथी कसैलाई हामीले त्यो एउटा जागिर खुवाउनको लागि मोहनलाई हामी कति हाल्यौँ, तर हामीले सफल हुन सक्यौँ। पार्टी हाम्रो, सरकार हाम्रो, मन्त्री हाम्रो, सबै हाम्रो, तर केही गर्न सक्यौँ 56। त्यसपछि हामी धेरै हामीले चाहिँ के सोच्यौँ भने देश बनाउन नसकेला अथवा जिल्ला बनाउन नसकेला, तर आफ्नो गाउँ के बनाउन सकिन्थ्यो, के माध्यम हुनसक्छ भन्दै मोहनलाई हामी छलफल गऱ्यौँ। म युनिभर्सिटीमा अर्थशास्त्र पढ्दै थिएँ अनि त्यसपछि चाहिँ सबभन्दा राम्रो र उत्तम उपाय भनेको सहकारी हुनसक्छ र हामीले सबैलाई पनि गाउँको पनि सबैलाई गराउन नसकिन्छ, तर केही साथीहरू के आफ्नो हामी चाहिँ केही गर्न सकिन्छ कि भनेर एउटा सहकारी 2056 सालमा हामीले स्थापना गऱ्यौँ र त्यो बेलामा गर्दा हामी लगभग 31जना छौँ। 31,000 रुपियाँ जम्मा गर्न पनि हामी चाहिँ ठाउँ ठाउँमा 1,000 लिनलाई पनि हामीले चाहिँ 50जना साथीहरूको लिस्ट थियो। 1,000 त्यो बेलामा 56 सालमा 1,000 रुपियाँ उठाउनलाई कति गाह्रो थियो र म त्यो कुराहरूलाई सम्झिन्छु। त्यसपछि हामी हर्सिटीको चौरमा बसेर त्यो चर्चा गरेँ। म त्यस बेला त्यो सचिवको जिम्मेवारी गर्थ्यो, तर पछि चाहिँ यस्तै प्राथमिक साधन सभाले मलाई कार्यकारी मोहनले के भन्नुभयो भने यो आर्थिक मामला हो र त्यसले गर्दा तिमीले लिड गरिदियो भने हामी सहयोग गर्छौँ, नत्र त्यहाँ चाहिँ नि त्यो अप्ठ्यारो हुनसक्छ भन्ने कुराहरू गर्नु। त्यसपछि हामीले मेम्बरहरू वृद्धि गऱ्यौँ। अहिले झन्डै 7,500 मेम्बर छ र शुभेच्छा हस्पिटल जस्तो ठुलो घरहरू झन्डै त्यसको चाहिँ एसेट पनि वृद्धि छ। 1 अरब 35 करोडभन्दा बढी कारोबार छ। त्यो मैले के भने ठुलो छ मात्रै होइन, त्यो जोखिम पनि ठुलै छ, जोखिम पनि त्यति नै ठुलो हो। त्यसलाई चाहिँ व्यवस्थापन गर्दै जाँदा के ओह्राला उकालीहरू यति धेरै भाङ्गा ठुङ्गा मोडहरू आउँदै गर्छ। तर मैले 20 वर्षको साधन सभा हामी गर्न जाँदैछौँ र यही क्षेत्रमा एउटा बहुउद्देश्य सहकारी संस्था जो पनि सदस्य बन्न सकिन्छ, जसले पनि काम गर्न सक्छ, ठुलो कारोबार गर्न सकिन्छ। र यी कुराहरू भन्दै गर्दा कहिलेकाहीँ चाहिँ अब म सुरु गर्दछु हामीले के गर्यो भने काठमाडौँ घर सहकारीमा सबभन्दा पहिला के गर्यो भने हामीले अहिले ओह्रालाज्यूले सम्बोधन गरेको मैले केही कुराहरू भन्न सक्छु। किनभने हामीले त्यो सहकारी काठमाडौँमा जति सहकारी ठुलाहरू बन्दै गयो र गर्दैछ, उहाँले के भने पैसा किन्ने पैसा कस्तो भने महँगोमा किन्न पर्छ र बेच्दा पनि महँगो। रामजीले फोन गरेको थियो, त्यसले गर्दा चाहिँ नि अहिलेसम्म हिनाजीले फोन गरेको थियो सबै साथीहरू धेरै सदस्य बनाउनु, नियमित बचत गराउनु सकिन्छ भने यो मुद्दती जस्तो बचतहरू नलिन्छ, दिन कम दिनु, त्यसले गर्दा ब्याज कम दिन्छ। त्यसले गर्दा अनि मुद्दती ठुलो कहीँ राख्नुपर्छ जस्तै अब अहिले पनि। तर मलाई पनि अहिले जस्तै अहिले तपाईँलाई त्यो के अरे ब्याज दरको अहिले सन्दर्भ ब्याज दर भनेर नेपाल सरकारले पनि अहिले चाहिँ नि 14.75% भन्दा बढी कहीँ कसैले लिएको छ भने त्यसलाई कानुनी रूपबाट दण्ड हुन्छ। यो कार्तिकदेखि भयो।
लगानी 1% भन्दा बढी सेवा शुल्क लिन पाइन्छ। त्यसले गर्दा तै पनि मान्छेहरूले अहिले पनि सुनिन्छ कहिलेकाहीँ चाहिँ हामी कहाँ पैसा राख्नु कति वर्षको कति हामीले पनि पहिला चाहिँ नि अब एकदमै चलेको बेलामा धेरै अब 3 वर्षको 14%सम्म दिएको र अहिले हामी 1 वर्षको 9% 8%मा झारेका छौँ। तर मनमा एउटा समस्या चाहिँ नि कार्यसँग एउटा समस्या चाहिँ नि मैले कहाँ देखेँ भने म कहाँ 15 वर्षदेखि नियमित बचत गर्ने अथवा चाहिँ नि उ गर्नेले मलाई के भन्नु भने त्यो तपाईँ ठुलो बन्नुभयो राम्रो बन्नुभयो तर हामीलाई चाहिँ नि हाम्रो आम्दानी के भन्दा हामीले जग्गा बेचेर जागिर छोडेर अथवा विभिन्न एसेट बेचेर जम्मा भएको धन तपाईँ कहाँ राखेको हो त्यसलाई बढी ब्याज दियो भनेर सरकारले किन टाउको दुख्या। जस्तै तपाईँलाई एउटा उदाहरण दिन्छु म तपाईँलाई के भन्नुभयो भने एकजना हामीले ब्याज घटाएर 8%मा ल्याए एक वर्षको अहिले 12% दिइराख्यो 15 वर्षदेखि 12% ल्यायो। तर उहाँले के समस्या भएको भने उहाँको औषधि खाने त्यही पद्धतिको ब्याज देखाउनु कसैको बच्चा पढाउने त्यही ब्याज देखाउनु। अब 12%को वर्षमा 1000 को 1000 रुपियाँ आउने मान्छेलाई 8000 रुपियाँ आयो भने अब उसको चाहिँ नि 4000 को औषधि त कम खानु पऱ्यो नि त सम्भव छ त छैन नि त। त्यसले गर्दा त्यस्तो समस्या पनि देखियो होइन। त्यसले गर्दा कहिलेकाहीँ मलाई चाहिँ नि यो सन्दर्भ यो ब्याज दर पनि के भने क्याप लाउन पाइँदैन। त मार्केटमा कहिलेकाहीँ सस्तोमा ब्याज पाइन्छ भने सस्तोमा लगानी गर्ने महँगोमा तिर्नु पऱ्यो। म जस्तै गत साल यही टाइममा सबै ब्याङ्कहरूले 12%सम्म मुद्दतीमा ब्याज दिएको थियो सबैलाई थाहा छैन। त्यो बेलामा हामीले 1400 दियौँ। त अहिले तपाईँलाई ब्याङ्कले जम्मा तपाईँलाई त्यो के अरे बचतमा 1% होइन तपाईँको सबै म्यासेज जम्मा 1% दिन्छ अनि त्यसपछि मुद्दतीमा 6% भन्दा बढी दिन्छ उसले सिधा घटाइदिन्छ। अब अहिले फेरि एउटा समस्या के भने यति धेरै पैसाहरू थुप्रियो कि जस्तै हामीलाई पनि छ पैसा थुप्रियो भने पनि समस्या। तपाईँलाई यति धेरै पैसा थुप्रियो भने के गर्ने लगानी गर्ने अघि भनेर जस्तो राम्रो ठाउँमा लगानी गऱ्यो भने दिन्छ होइन। त्यसले गर्दा लगानी गर्दैन भने फेरि जसलाई लगानी गर्दैन लगानीबाटै तपाईँहरूको अफिसको भाडा तिर्नुपर्छ कर्मचारी पाल्नुपर्छ सबै कुराहरू अनि बचतको पैसा पनि ब्याज कहाँबाट आउँछ भने लगानी नगरिकन आउँदैन। त्यसले गर्दा ती कुराहरूलाई हामीले मैले एउटै कुरा तपाईँलाई फेरि भने धेरै सदस्य बनाउनुहोस् अनि धेरै के भने नियमित चाहिँ नि बचत गर्नु। मान्छे हामीले के गर्नु भने पैसा कमाएर होइन अथवा जोगाएर पनि पैसाहरू धनी बन्न सकिन्छ भन्ने हामीले सिकाउनुपर्छ। अर्को कुरा चाहिँ नि के हो भने पैसाको जगेर्ना गर्न सिकाउनको लागि अहिले यो साक्षरता अभियान सुरु भइरहेको छ। कसैले मोटरसाइकल किन्यो कसैले गाडी किन्यो कसैले के किन्यो भन्ने कुराहरू मात्रै ठुलो कुरा होइन र हामीले त्यो कुराहरू बच्चालाई पनि सिकाउनुपर्छ अथवा घरमा हामीले पनि आफ्नै बच्चालाई पनि त्यो एउटा बजेट निर्माण गर्न सक्ने आफ्नो कुराहरू सिकाउन सकियो भने त्यो वित्तीय साक्षरता जबसम्म हामीले दिन सकिन्छ त्यो बेलासम्म चाहिँ एउटा समाज ऊहरू परिवर्तन गर्न सकिन्छ। अहिले अर्को कुरा तपाईँलाई थाहा छ अहिले अब सहकारी अब 3टा सरकारको अन्तर्गत छ। जस्तै सङ्घीय सरकारमा देशभरिको कार्यक्षेत्र भएको सङ्घीय सरकारको अन्तर्गत हुन्छ र जस्तै तपाईँले सहकारी जस्तो अब काठमाडौँभरि कार्यक्षेत्र दिएको र धेरै नगरपालिका पनि हेरेको भयो भने उसले प्रदेश सरकार अन्तर्गत रहन्छ र अब अहिले हाम्रो सरकार जुन चाहिँ स्थानीय सरकार नागार्जुन नगरपालिकाले पनि त्यसलाई दर्ता गर्ने नियमन अनुगमन गर्ने अधिकार पनि छ। अहिले झन्डै 68 देखि 70वटा सहकारी संस्थाहरू अहिले नागार्जुनको प्रत्यक्ष निगरानीमा छन् र उहाँले अहिले दर्ता गर्ने अधिकार दिन्छ त्यसलाई रोक्ने अधिकार दिन्छ नियमन गर्ने अधिकार यी सबै कुराहरू चाहिँ नगरपालिकाले गर्न सक्छ। र अहिले पनि फेरि 1-2वटा कुराहरू के तपाईँहरू भ्रममा के नपर्नुहोस् भने जस्तै अहिले चाहिँ नि दोहोरो सदस्यता लिन नपाउने भन्ने कानुनी प्रावधानहरू पनि छ। तर त्यसले गर्दा अहिले फेरि के गरेछ तर त्यो ऐनमा एउटा कुरा तपाईँ के गर्नुहुन्छ भने स्थानीय सरकारले दिएको सदस्यता र प्रदेश सरकारको प्रदेश सरकार र केन्द्रमा भएको त्यस्तोमा फरक लिन पाइन्छ। अनि अर्को कुरा चाहिँ तपाईँ बहुउद्देश्य सहकारीमा लिन पाइन्छ बचत तथा ऋणमा चाहिँ कृषिमा लिन पाइन्छ अरूमा लिन पाइन्छ। तर मान्छेलाई कस्तो भइरहेछ भने धेरै अब हामी चाहिँ अब हाम्रो सहकारी 7000भन्दा बढी सदस्य भएको कारणले ठुलो पनि सहकारी छ। तर एउटा कुरा चाहिँ नि के थियो भने नेपाल सरकारको हामीले पनि बुझाउन नसकेको चाहिँ नि त्यो दोहोरो सदस्यताको कुरा चाहिँ नि विदेशमा के हुन्छ भने एउटा सहकारीभित्र प्रवेश गरेपछि उसको समग्र आर्थिक कुराहरू त्यहीँबाट निरूपण हुन्छ।
त्यहीँबाट जस्तो ठुलो ऊहरू त्यहीँबाट उ गर्न सकिन्छ, ऋण त्यहीँबाट लिन सकिन्छ, ब्याङ्क जानु पर्दैन, हरेक कुरा त्यहीँबाट लिएर। तर अब हामी कहाँ के गर्ने भने विदेशमा जे गरिरहेछ त्यहाँ यहाँ पनि त्यही गरिदियो भने त्यसले गर्दा अब उहाँहरूले के पनि भनिरहनु भएको छ भने जस्तै ब्याङ्कमा चाहिँ नि जतिवटा खाता खोले पनि हुने, जुन ब्याङ्कमा खोले पनि हुने, अब सहकारीमा चाहिँ खोल्न नपाइने। मैले के निरूपण तपाईँहरूलाई के जानकारी गराएँ भने प्रदेश सरकारमा भएको तहको बहुउद्देश्य र स्थानीय तहमा सदस्य बन्न पाइन्छ, केन्द्रमा बन्न पाइन्छ। तर अनि त्यसपछि बचत तथा ऋणको र अर्को चाहिँ उपभोक्ताको धेरैमा बन्न पनि पाइन्छ। त्यसले गर्दा चाहिँ स्थानीय अब हामीले के गर्न सकिन्छ भने स्थानीय तहमा जस्तै अब वडाध्यक्ष यो मेयर साहबहरूको कामहरू भनेको विकास निर्माणका धेरै कुराहरू गर्न सकिन्छ। तर साना कुराहरू जस्तो व्यक्तित्व विकास गर्न सकिन्छ, रोजगारीको सृजना गर्ने, केही गर्न सक्ने भन्ने कुरा उहाँहरूको उसबाट चाहिँ नि हामीले गर्न सकिन्छ। जस्तै सहकारीको माध्यमबाट गर्न सकिन्छ। त्यसले गर्दा हामी सँगै छौँ र म राष्ट्रिय सहकारी ब्याङ्कको सञ्चालक पनि भएको कारणले गर्दा तपाईँहरू त्यहाँको सदस्य पनि बन्न पाउनुहुन्छ। र त्यसपछि चाहिँ अब मेयर साथी अस्ति सहकारी ब्याङ्कको सेयर खरिद गरिदिन्छु पनि भन्नुभएको छ। होइन, देशभरि अहिले नगरपालिकाले गरिरहनु भएको छ, त्यो प्रक्रिया अगाडि पनि बढिरहेछ। त्यसले गर्दा चाहिँ हामीले त्यहाँबाट अहिले चाहिँ सहकारी ब्याङ्कले नि तपाईँले मुद्दतीमा धेरै पैसा 12, 14, 15 तिर्नै पर्दैन। सहकारी ब्याङ्कमा तपाईँले अहिले चाहिँ 1 डिजिटमा ऋण पाइन्छ। सहकारी ब्याङ्कबाट अर्को कुरा पनि म त्यहाँनिर व्यवस्थापकज्यूको हुनुहुन्छ र अध्यक्षज्यूलाई के भन्छु भने तपाईँले यो ncbl.com भन्ने त्यो वेबसाइटमा गएर हेर्नुभयो भने तपाईँलाई अहिले त्यो लिगल केही पनि चाहिँदैन, त्यो कानुनी तपाईँलाई भनौँ न जस्तै अहिले कर्मचारी नियमावली बनाउनु पऱ्यो अथवा चाहिँ अहिले मनी लन्ड्रिङका नियमावली बनाउनु पऱ्यो, त्यस्ता चाहिँ 26वटादेखि 42वटा त्यो कार्यविधिहरू त्यसमा चाहिँ त्यही वेबसाइटमा छ। त्यसलाई कपी गरेर तपाईँले हेर्न सक्नुहुन्छ। अथवा हामीलाई चाहिँ अर्को कुरा पनि सहकारी ब्याङ्कले तपाईँलाई के गरिरहेछ भने अहिले नै के गरिरहेछ भने त्यसका सुशासनका कुराहरू, मापदण्डहरू त्यसमा राखेर तपाईँले त अहिले यो त भर्खरको कुरा सबै सहकारीले त्यहाँ एउटा वेबसाइटमा हामीले क्लिक गरेर आफ्नो सबै त्यो डाटाहरू इन्ट्री गऱ्यो भने कुन लेभलमा छ क ख ग्रेडिङ उसले छुट्याइदिन्छ र क अब गबाट खमा कसरी जाने, खबाट कमा कसरी आउने र सुशासित सहकारी र जोखिम मुक्त सहकारी कसरी बनाउने भन्ने कुरा पनि त्यो वेबसाइटबाट देखिन्छ। त्यसले गर्दा यस्ता कुराहरू पनि याद गरेर तपाईँहरूले हामी सबै साथीहरूसँग यो क्षेत्रमा रहेको त्यो धेरै यो संस्थालाई अझ बेटर बनाउनको लागि म तपाईँहरूसँगै छु र हामी तपाईँलाई सहयोग गर्न जहिले पनि तयार नै छौँ। र पहिल्यै कुरा के हो भने तपाईँले अघि भनेर जस्तै कति पैसा आउँछन् कतिमा लगानी गर्ने त्यस्तो कुराहरू सबै कार्यविधि बनाउँ, सबै कुरा एउटा सिस्टम बनाइदिउँ। त्योभित्र अध्यक्षले बोलेर भएन, कर्मचारीले बोलेर भएन, कसैले हामीले भनेर भएन र कार्यविधिहरू त्यही अनुसार बनाइदिउँ। त्यसपछि तपाईँहरू अगाडि बढ्न सकिन्छ। त्यसको लागि सबै कुरा गर्न तयार छौँ। तपाईँलाई प्रशिक्षण, त्यसपछि चाहिँ यति धेरै भनौँ न त्यो के अरे सञ्चालकहरूलाई कसरी सञ्चालन गर्ने, कर्मचारीको तालिम चाहिँ तालिम चाहिन्छ सहकारी ब्याङ्कले निःशुल्क रूपमा उपलब्ध पनि गराउँछ। म बोर्डमा भएको भए तपाईँलाई सहयोग गर्न सकिन्छ। यति नै भन्दै यसलाई अझ राम्रो होस् भन्ने शुभकामना व्यक्त गर्छु। लामो अनुभव एउटा संस्था राम्रोसँग अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूको एउटा जानकारी दिएर जानुभयो। शासन ग्रहणकै क्रमलाई निरन्तरता दिँदै म हाम्रो यसै नागार्जुन नगरपालिका वडा नम्बर 4 का विकास प्रेमी वडा अध्यक्ष श्री करुण कुमार बलाङजीलाई शासन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। अब हामी यस उद्घाटन कार्यक्रमका प्रमुख अतिथि श्री मोहन बहादुर बस्नेतज्यू जो चाहिँ जनताका मेयर हुनुहुन्छ। हामीले धेरै पार्टीका मेयर देखेका छौँ, धेरै चिजहरू देखेका छौँ, तर जो प्रत्यक्ष जनताका मेयर हुनुहुन्छ उहाँलाई चाहिँ आफ्नो शुभकामना मन्तव्य लगाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
उद्घाटनमा आउनुभएका तपाईँ लगायत यो सहकारीको उद्घाटन भएको हुनाले यो सहकारीको सफलताको शुभकामना व्यक्त गर्छु। अब सहकारीको बारेमा केदार भाइले धेरै भनिसक्नुभयो साउले नि बोल्नुभयो र तपाईँहरूका र तपाईँहरूले मेरो कार्यकालमा हाम्रो कार्यकालमा यो देशको अब घरै बसिरहेको छ। यो विगतमा अहिले केदार भाइले भने 75वटा जति सहकारी छ, केही चाहिँ त्यसको दायरामा आउँदैन थियो। बाँकी संस्थाको तपाईँको जुन यो 3 दलमा छ र तपाईँको त्यो कारोबार अनुसार यो तपाईँको 70वटा भित्रै पर्दछ र यसको कानुनी जुन कार्यहरू यहाँहरूका रेखदेख र यहाँहरूका समस्यादेखि यसमा प्रत्यक्ष रूपमा नगरपालिकाले तपाईँहरूलाई हेरिरहेको छ। र यो तपाईँको आर्थिकसँग सम्बन्ध र जनताका प्रत्यक्ष तपाईँको दिने दैनिकी सहकारीसँग चाहिँ यसको सम्बन्ध हुन्छ। र यो आर्थिक कारोबार पारदर्शी रूपमा चाहिँ तपाईँको लिएर चाहिँ जानुपर्छ, किनभने यसमा लानीले अलि धेरै रकम लान्छ, सबको बचत गरेर दिएको हुन्छ। अब राख्नेले चाहिँ दुःख गरेर दिनदिनै चाहिँ बचत गरेर नखाइकन भविष्यका छोराछोरीदेखि आफ्नो स्वास्थ्य शिक्षा हेल्थको लागि चाहिँ यहाँबाट केही ब्याज चाहिँ प्राप्त गरेर यो बचत राख्नु। अब यसलाई चाहिँ नि तपाईँले सबभन्दा पहिला यो टिमले चाहिँ यसलाई यसको चाहिँ सबभन्दा पहिला विश्वसनीयता यो राखेर चाहिँ नि तपाईँहरूले चाहिँ नि हाम्रो चाहिँ नि उ गर्नुहुन्छ भन्ने तपाईँको बचतकर्ता र सबैलाई त्यसमा अवश्य पनि तपाईँहरूको मैले यसो त्यो फाइल हेरेँ तपाईँहरू आउनुभएको थियो। काहीँ न काहीँ तपाईँको चाहिँ नि यो सहकारीमा तपाईँहरूको लामो अनुभव भएर फेरि आफै चाहिँ अब के गर्छु भनेर नियुक्त भएर आउनु भएको छ। त्यसले अवश्य यो सहकारीले सफलता पाउँछ र तपाईँको यस्तो जो चाहिँ त्यसमा पनि विशेष अब कुछ समयमा महिला दिदीबहिनीहरू चाहिँ घरमा बस्ने जुन हाम्रो परम्परा छ, अब त्यसलाई चाहिँ तपाईँको एउटा चाहिँ अब घरबाट बाहिर निस्केर आफ्नो घरको प्रतिभा चाहिँ तपाईँको देखाएर समाज र आफ्नो र घरको तपाईँको सबै यो हाम्रो आर्थिक समस्याले गर्दा नै घरमा एउटा चाहिँ समस्याहरू पर्छ। गाई डाँडादेखि पलङ्गदेखि जे नि पर्ने चाहिँ आर्थिक कमजोरी त्यसमा डिप्रेसनदेखि बिरामीदेखि धेरै छ, त्यसको हिंसादेखि के हुन्छ त्यो यहाँहरूलाई। तर अब त्यो होइन, हामीले पनि हाम्रो छोराछोरी हाम्रो श्रीमतीहरू बहिनीहरू छोरीहरूलाई अब घरको चाहिँ नि उसमा मात्रै राख्ने होइन। अब तपाईँको चाहिँ विश्वव्यापी रूपमा अहिले सबै चाहिँ नि तपाईँको आफैमा चाहिँ नि तपाईँको चाहिँ नि यो आर्थिक स्वावलम्बी भयो भने मात्रै राष्ट्रले चाहिँ नि विकासको चाहिँ हाम्रो त्यो हिजोको तपाईँको जुन चाहिँ राजनीति सांस्कृतिक छ त्यसको अनुसरण गर्दै सबैतिर चाहिँ नि भ्याएर तपाईँको यो यस्तो कार्यमा तपाईँको सामाजिक काममा चाहिँ आउनुभयो भने विकास निर्माणका कुरामा पनि स्थानीय ठाउँमा तपाईँहरूले चाहिँ सहकारी गरेर गयो भने सबै ठाउँमा यसले यो विकास निर्माण पनि हुने र हाम्रो देशको तपाईँको आर्थिक
समृद्धिको जुन एउटा अहिले सरकारले घोषणा गरेको छ अब हामी सबैले त्यही चाहने हो त्यसले चाहिँ सार्थकता चाहिँ पाउँछ त्यसको लागि चाहिँ अब यो सीता पाइलामा सहकारी राख्दाखेरि म पनि त्यसको पहिलो संस्थापक र बोर्ड डाइरेक्टर भएर नि काम गरेँ। अब त्यो बेलामा 1000 रुपियाँ पनि निकाल्नलाई छैन होइन। अब त्यो विषम परिस्थितिमा हामी सीता पाइला सहकारी नि एउटा देशमा माथि भइसक्यो। त्यो हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि राम्रो त्यहाँको बेटीसँगको कुरा हुँदैछ। त्यो संस्था हाम्रो त्यसलाई चाहिँ नि सहयोग गर्नु हामीले र अलिकति ठुलो भएर गइसकेर सरकारी कर्मीको भइसकेको र राजनीतिक कर्मी पनि भइसकेको। अब यो भित्र चाहिँ नि खोलेकोलाई चाहिँ त्यसलाई चाहिँ नि यो पहिला शिशु सरकारीलाई सबैलाई दिनु मैले ठिक रूपमा सामान्य र तपाईँको त्यसको कार्यविधिदेखि लिएर त्यसलाई सञ्चालन गर्ने विधिदेखि लिएर एकचोटि अरूको काम चाहिँ नि प्रशिक्षणको काम चाहिँ नि मैले आफैमा एउटा सराहनीय कुरा हो। त्यसलाई चाहिँ नि हामीले चाहिँ विद्या सिक्ने जति सिक्यो सिकाउनेलाई झन् मजा सिक्नेलाई झन् मजा। त्यस कारणले कहिले पनि पूर्णता चाहिँ नि आउँदैन पर्दैन बिग्रिन्छु। मैले नै काम गर्दाखेरि म त्यो सानो केटाकेटीसँग पनि सिक्छु किनभने मेरो समयमा म अहिले 60 वर्ष भएँ होइन। म 17 र 18 बिचमा जन्मेँ होइन। एजुकेसनको कुरा गर्नुभयो भने हामी यहाँबाट हिँडेर विश्व निकेतन होइन वहाँ जानु पर्थ्यो। अहिले हिँड्न पनि सकियो। अहिले फेरि म मात्र हिँड्न नसक्ने होइन। अहिले जन्मेका भाइ छोराहरू नै हिँड्ने सबै सेवा सुविधा रहेछ हाम्रा चाहिँ। तर त्यसको मतलब त्यो होइन कि हाम्रो संस्कृति भूगोल र हाम्रो चाहिँ यो हाम्रो नेपालीको जुन बाटो त्यसलाई चाहिँ हामीले बिर्सिनु त्यो नै हाम्रो प्रपर्टी। त्यो प्रपर्टीलाई र त्यसलाई चाहिँ नि सँगसँगै लगेर तपाईँको यहाँको तपाईँको चाहिँ आर्थिक समृद्धि हुनुपर्ने ठाउँमा अहिलेसम्म हाम्रो चाहिँ नि यही तपाईँको छ। अब कुना काम छ महाराजगञ्ज हेर्नुहोस् तपाईँको के अरे उसबाट हेर्नुहोस् तपाईँको सेन्टर पोइन्ट चाहिँ नि तपाईँ किङ्सवेबाट हेर्नुहोस् तपाईँको चाहिँ नि के अरे हाम्रो नार्जुङ हाम्रो चाहिँ सीधा पाइरहेसम्म आउँदाखेरि के अरे तपाईँको चाहिँ त्यो जाम भएन 5 देखि 6 मिनट। तपाईँ बुढालीकण्ठ जानुहोस् एउटा बाटो छ तपाईँको चाहिँ के अरे 35 मिनट आधा घन्टा। तर त्यो ठाउँको तपाईँको चाहिँ नि विकास हेर्नुहोस् त्यहाँ चाहिँ नि तपाईँको चाहिँ नि हरेक चिज तपाईँको चाहिँ नि रिसोर्टदेखि लिएर कलेजदेखि लिएर हस्पिटलदेखि लिएर पर्यटकदेखि चाहिँ हामी कहाँ सबै चिज हुँदा पनि हाम्रो चाहिँ नि यो नहुनुको कारण के हो यो प्रश्न चाहिँ नि सबैले एकछिन चाहिँ नि तपाईँको आफैले चाहिँ नि सकारात्मक सोचका साथ चाहिँ तपाईँको सोच्यो भने त्यहाँबाट यसको रिजल्ट निस्किन्छ। अब यो रिजल्ट गल्ती गरिसकेको हाम्रो ढिला भइसकेका विकासलाई लानलाई फेरि पछौताउ गर्नुपर्ने आजैबाट भोलिबाट हामीले चाहिँ नि सङ्गठित रूपमा सबै तपाईँको यस्ता कार्यमा सहकार्य गरेर अगाडि बढ्यो भने विकास निर्माणका कार्य अस्ति डाँडा बहमा तपाईँको चाहिँ सबै यो बाटोको हिजो नाप्यो होइन बाटो नाप्यो हाम्रो त तपाईँको आवश्यकता पनि परेन। सबभन्दा सजिलो त्यस्तो ठाउँमा उहाँहरूले चाहिँ आफै घर बनाएर चाहिँ तपाईँको त्यो फर्काएर चाहिँ बाटो दिनु भन्दा त म यति खुसी भएँ। अब यो बाटो तपाईँको चाहिँ निकट भविष्यमै साउनको अन्तिमसम्म आके 14 पिच हुन्छ ब्ल्याक टप हुन्छ। अब नगरसँग जति हुन्छ
तपाईँको आसफल विशेष गरेर सहकारी ठेकेदारले धेरै यसको लिडिङ त्यो भविष्य तिमी औरा सुतेर काम कोठामा बसेर काम फिल्डमै आउनुपर्छ त्यो एउटा गऱ्यो भने तिम्रो जस्तो युवाले भोलिको हाम्रो भविष्य र हाम्रो सन्ततिको लागि के गरेर छाडिदिएर गयो भने हामीलाई चाहिँ हिजो हाम्रो बुवा मुवाले जति त्यो बेलाको राजनीतिक समय होइन राजनीतिकदेखि सबै थिए त्यसलाई नै सन्तोष माग्नुपर्छ हामीले यहाँ। तर अब हाम्रोले पनि यहाँ जन्मिसकेपछिकै सधैँ चाहिँ तपाईँ भाडा बसेर म चाहिँ दुःख पाएँ त्यसरी हुन्छ। तपाईँ काम गर्दै जानुहोस्, एउटा न एउटा काम गरिसकेपछि त्यसले चाहिँ तपाईँको त्यसबाट प्रतिफल ज्याला त आइहाल्छ। त ज्याला आइसकेपछि त्यसले सबै चिज चाहिँ हुन्छ, त्यो राम्रो हुन्छ। सबै चाहिँ अलिकति नकारात्मक हामी नसोचौँ र म हुनुपर्छ, म नै ठुलो हो भन्ने पनि होइन। ठुलो मान्छेले सानो तल्लो स्तरको मान्छेलाई चाहिँ कदर गरेर तपाईँको चाहिँ एउटा चाहिँ ट्र्याकमा लिएर आएर चाहिँ उसलाई चाहिँ सुधारेर लानु सक्यो भने ठुलो चाहिँ त्यो ठुलो त्यसै अहिले म मेयर छु होइन, मलाई सेवा सुविधा सम्पन्न हरेक चिज चाहिँ। तर मलाई भोलिको दिन भोलि मोहन बस्ने त्यो हो, म पनि यही समाजमा बस्नुपर्छ। यो पोस्ट हुन् यही मेरो दाजुभाइ हो, म मर्दा पनि मलाई लाग्यो, पर्दा पनि मलाई लाग्यो। मैले हेर्ने दृष्टिकोण त्यस्तो गर्नु अझ तपाईँको चाहिँ माया ममता बढाउनुपर्छ सबैलाई। म यसको पनि तपाईँको अस्तित्व छ होइन, केन्द्रीय सदस्य भइसकेको छ, राम्रो भएको शुभकामना दिन्छु। अझ तपाईँको के अरे गरौँ अझ तपाईँको मेरै साडीसँग थियो कि नमस्ते, मेरो नाम चाहिँ रमिला खड्का। यो सनसाइन बहुउद्देश्य सहकारी संस्था लिमिटेडको अध्यक्ष, कार्यकारी अध्यक्ष। हाम्रो यो संस्था चाहिँ नागार्जुन नगरपालिका 4 शरणपुर। हाम्रो यो संस्थाले गर्ने काम भन्नुपर्दाखेरि चाहिँ अब सहकारी भनेपछि पैसा किनबेच गर्ने ठाउँ हो होइन। ऋण उपलब्ध गराउने, सस्तो ब्याजमा ऋण दिने, हजुर, अनि महिलाहरूलाई जागरुक गराउने। आज चाहिँ हाम्रो यो सहकारी संस्थाको समुद्घाटन हो होइन। अनि आजदेखि हाम्रो कामहरू सुरु हुँदैछ। आउनु होला, भिजिट गर्नु होला। हजुरहरूलाई अब राम्रो लाग्यो भने, कारोबार गर्दै जाँदाखेरि राम्रो लाग्यो भने अझ हामी अब हजुरहरूको साथ र सहयोगले धेरै माथि पुग्न सक्छौँ। आइदिनुहोस्, त्यही भन्न चाहन्छु। थ्याङ्क यू।